नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हेर्दै छाडा र उत्ताउलो नृत्य, अभिनय, संवाद आदि बोल्नु गर्नु के मानिसको निजी मामिला हो? यदि हो भने यस्ता अपाच्य सामग्रीहरू भिडियो बनाएर मानिसहरू किन टिकटकमा अपलोड गरेर दुनियाँलाई देखाउन चाहन्छन् त? टिकटकमा आउने अश्लील, दुई अर्थ लाग्ने भिडियो बनाउने कामलाई कसैको निजी कुरा मान्ने हो भने त्यस्ता बनाउनेहरूले ती सामग्रीहरू आफ्नै मोबाइलमा राखेर आफैले मात्र हेरे हुँदैन त? एक हिसाबले भन्ने हो भने नेपालमा पर्व सुरु भइसकेको छ। नेपाली महिलाहरूको महान पर्व तीजको रौनक चलिरहेको छ। तीजको आफ्नै मौलिक तथा गहन सांस्कृतिक, सामाजिक, धार्मिक पक्ष छ। तीजको मूल्य मर्मलाई एकातिर राखेर दरका नाममा हुने गरेको हरकत, भद्दा डान्सले हेर्नेहरूलाई नै असहज पारिरहेको छ। आजकल मानिसहरू वास्तविक जीवन कम व्यतीत गर्छन्, भर्चुअल दुनियाँमा बढी रमाउँछन्। यसकारण पनि आज म भर्चुअल संसारमा मानिसहरू कसरी अल्मलिरहेका छन् र यसको मनोवैज्ञानिक पक्ष के हो भन्ने विषयमा चर्चा गर्दैछु। यो कुरा साँचो हो कि मान्छेको मन स्वभावैले मारमुङ्ग्री र तबाह भएका दृश्यमा बढी जान्छ। बनेका सप्रेका भन्दा घरल्याम गुर्लुम ढलेका कुरा हेर्न मजा आउँछ। त्यही भएर काम छाडेर पनि एक्साभेटरले खनेको, कोतरेको, भत्काएको हेर्न मान्छेको लाइन नै लाग्छन्। सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बनाइएका संरचनामा काठमाडौँ महानगरले डोजर लगाइरहेको छ। डोजरले भत्काएका दृश्य हेर्नेहरूको संख्या फिल्डमा मात्रै नभएर युट्युबमा पनि बढी छ। के काम गर्दा मानिसहरूको ध्यान तानिन्छ, सोही बमोजिम हरकत गर्ने कतिपय मानिसहरूको आदत हुन्छ। तीजको दर पार्टी गएर टिकटक भिडियो बनाउन पम्प डान्सको एउटा स्टेप धेरै महिलाहरूले फलो गरेका छन्। कुनै पनि कुराको सिको गर्दा विधि मिलाएर गर्दा राम्रै देखिन्छ। जस्तो कि सुट लगाउँदा जुत्तादेखि टाईसम्मको सेट मिलाएर लगाउन जान्दा त्यो राम्रै देखिन्छ। तर स्मार्ट बन्ने चक्करमा हाफ प्यान्ट र टी सर्टमा टाई लगाउँदा मान्छे कार्टुन जस्तो देखिन्छ। अहिले नेपाली महिलाहरूले पम्प डान्सको स्टेप मात्रै जसरी कपी गरिरहेका छन् त्यो हाफ प्यान्टमा टाई लगाए जस्तो देखिएको छ। मानिसहरू सामाजिक सञ्जालहरूमा क्रेजी भइरहनु भित्र केही मनोवैज्ञानिक पक्ष छन् जसलाई चुरोट वा गाजाको नसासँग तुलना गर्दा पनि फरक पर्दैन। टिकटकमा वा अन्य एप्समा धेरै भ्युज, धेरै लाइक र कमेन्ट खोजिरहने बानी बिस्तारै मानसिक रोगमा परिणत हुन सक्छ। दसैँमा आफ्ना बाआमाले किनिदिने कपडाको कल्पना मात्रैले पनि बालबालिकाको दिमागमा डोपामिन नामक केमिकलको लेभल बढाइदिन्छ, जसले गर्दा उनीहरू खुसी हुन्छन्। जब दिमागमा डोपामिनको मात्रा बढ्छ, मानिसहरू खुसी हुन थाल्छ। यो त एक उदाहरण मात्रै हो। यो उदाहरणको सम्बन्ध टिकटक भिडियोसँग पनि छ। कुनै खास दुःख नगरी सजिलै बनाएर अपलोड गरिएको टिकटक भिडियोले जब 1000 लाइक, 5000 भ्युज, 200 कमेन्ट पाउँछ, त्यसले डोपामिनको लेभल बढाउँछ र मानिस खुसी हुन्छ। तर सधैँ यही मात्राको लाइक, कमेन्ट, भ्युजले मान्छेलाई खुसी प्राप्त हुन छोड्छ। सुरुमा एक सर्को गाँजा खाएर लट्ठिनेहरू बिस्तारै एक सिलिम नै सिद्ध्याउने अवस्थामा पुग्छन्। त्यसै गरी सुरुमा एउटा दुईवटा टिकटक भिडियोले दिने खुसी पछि 10वटा भिडियो अपलोड गरेर मात्रै पनि प्राप्त हुन थाल्छ। पहिले दिनमा 2 घण्टा मोबाइलमा व्यस्त हुने मान्छे बिस्तारै 5-7 घण्टा व्यस्त हुन थाल्छ। अर्थात् टिकटक वा अन्य सामाजिक सञ्जालको आदत पनि त्यसै गरी बढ्छ जसरी ड्रग्सको मात्रा बढ्दै जान्छ। टिकटकमा प्राप्त हुने लाइक, कमेन्टलाई अपलोड गर्ने मान्छेले पुरस्कार प्राप्त गरेको महसुस गर्छ र यस्तो पुरस्कार पाइरहने चाहमा टिकटक वा सामाजिक सञ्जालको नसा बस्छ। यस्तो काममा क्रेजी मान्छेले जब टिकटक जस्ता एप्सबाट पर्याप्त खुसी पाउँदैन वा उसको दिमागले डोपामिनको लेभल बढाउन छाड्छ, त्यसपछि मान्छेमा बैचनी र छटपटी सुरु हुन्छ। यस्तो अवस्थामा खुसी हराउने रोग अर्थात् डिप्रेसन सुरु हुन सक्छ। अहिले टिकटकमा देखिने हरकतहरू पनि यस्तै मनोविज्ञानका कारण भएको हो। कोही मानिस गति छाडा भएका कारण मात्रै यस्ता भिडियोहरू बनेका होइनन्। विशेषतः टिकटकमा लाइभ बसेर मानिसहरूले राम्रै आम्दानी गरेका खबरहरू पनि हामीले थाहा पाएका छौँ। सामाजिक सञ्जालहरूमा आफ्नो अमूल्य समय त्यसै खेर फाल्नुभन्दा यसैलाई माध्यम बनाएर आय आर्जन गर्नु राम्रै कुरा हो। जुन देशमा नेताहरू आफ्नो पद, प्रतिष्ठा र पैसाकै लागि खोला नाला नै बेच्न पछि पर्दैनन् भने कोही टिकटक बसेर पैसा कमाउँछन् भने त्यो नराम्रो कसरी हुन्छ होला? महत्त्वपूर्ण विषय के मात्रै हो भने दुनियाँले 10-15 सेकेन्ड भिडियोहरू हेरी मात्रै दिँदा पनि टिकटकका मालिक ज्याङ यिमिङ आज $400 अर्ब का मालिक बने।
अनि टिकटकमा उच्छृङ्खल भिडियो अपलोड गर्ने, मानिसहरूको ध्यान तान्न पम्प डान्सको स्टेप मात्रै गर्नेहरू चाहिँ के बने? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र विविध विषयहरूमा आज पनि हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरको ट्राफिक व्यवस्थापनका विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। महानगरले पार्किङका लागि बनाएका बेसमेन्ट खाली गराउन थालेको छ, तर के बेसमेन्ट मात्रै खाली गराएर महानगरको ट्राफिक व्यवस्थापनको समस्या समाधान हुन्छ होला त? यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै सर्लाहीको भरततालको सौन्दर्यकरणका नाममा भएको अनियमितताको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। सौन्दर्यकरणका लागि प्रदेश सरकारले छुट्याएको रकममा अनियमितता भएको सार्वजनिक लेखा समितिले ठहर गरेको छ र यही समितिले ठहर गरेको आधारमा हामी एक विशेष रिपोर्ट र यसबारे थप कुराकानी आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रले बढीमा 84 दिनका लागि आफ्ना 2 सांसदलाई मन्त्री बन्न पठाउने प्रसङ्ग सहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै त्रिभुवन विश्वविद्यालयमा पत्रकार सम्मेलन चल्दै गर्दा झडप भएको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम पनि खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, 1947 को त्रिपक्षीय सम्झौता एकपक्षीय रूपमा हेरफेर गर्दै भारतले अग्निपथ योजना अन्तर्गत 4 वर्षका लागि मात्रै नेपालीलाई भारतीय सेनामा लिने कार्यक्रम नेपाली युवाको हितमा छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 23.64% तालीमा र 76.36% गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्ने हो भने भारतले अग्निपथ योजना अन्तर्गत 4 वर्षका लागि मात्रै नेपालीलाई भारतीय सेनामा लिने कार्यक्रम नेपाली युवाको हितमा छैन भन्नेमा बढी मत देखिएको छ, अर्थात् गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, नागरिकता विधेयक हुबहु पारित गर्ने निष्कर्षमा सत्ता गठबन्धन पुगिसकेको बेला राष्ट्रिय सभाको विधायन समितिमा विधेयक पठाउने प्रस्ताव सरकारी दम्ब ढाकछोपका लागि मात्रै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, गएको माघ महिनामा मूर्ति चोरलाई मन्त्री बनाएको भनेर कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही बेइज्जतीका पात्र बने। खासमा त्यो बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै गैर सांसद तथा मूर्ति चोर कार्चेन लामालाई मन्त्री बनाउन फरमान जारी गरेका थिए। अहिले पनि मूर्ति चोरले कर्णालीमा शासन गरिरहेका छन्। आजैको मितिबाट हिसाब गर्दा प्रदेश सभाको निर्वाचनका लागि 84 दिन मात्रै बाँकी छ, तर नेकपा माओवादीले मन्त्री हुन बाँकी आफ्ना 2 सांसदलाई पनि मन्त्री बनाउन सिफारिस गरिसकेको छ। उनीहरूका लागि स्थान खाली गर्न माओवादीका बहालवाला मन्त्रीले राजीनामा दिइसकेका छन्। चुनावको मुखमा कर्णालीमा हुन लागेको मन्त्रीमण्डल हेरफेर सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रले बढीमा 84 दिनका लागि आफ्ना 2 सांसदलाई मन्त्री बन्न पठाउने भएको छ। कर्णालीमा माओवादीका 11 सांसद छन्, जसमध्ये 1 जना पुष्पा घरती उपसभामुख छिन् भने अहिलेको परिवर्तनले बाँकी 10 जना र 1 जना मूर्ति चोरले समेत सोही पार्टीबाट मन्त्री हुने अवसर पाएका छन्। अहिले चाहिँ माओवादीबाट आर्थिक मामिला तथा योजना मन्त्री बनेका बिन्दमान बेष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री बनेका गणेश प्रसाद सिंहले राजीनामा दिएका छन्। सरकारले मङ्सिर 4 का लागि प्रदेश सभाको निर्वाचनको मिति तोकिसकेको छ। भदौ 12 लाई आधार बनाएर गणना गर्दा पनि चुनाव आउन 84 दिन बाँकी रहँदा यति नै समयका लागि पनि माओवादीले मन्त्री बन्न बाँकी आफ्ना सांसदहरू कृष्णा शाह र रातो कामीलाई मन्त्रीका लागि सिफारिस गरेको छ। 84 दिन अर्थात् 3 महिनाभन्दा कम समयका लागि मन्त्री हुन खुट्टा उचाल्ने कृष्णा शाह कर्णाली प्रदेश सभामा माओवादी तर्फबाट प्रमुख सचेतक छिन् भने कामी रुकुम पश्चिमबाट प्रत्यक्ष तर्फबाट निर्वाचित सांसद हुन्।
माओवादीबाट कर्णालीमा 13 जना सांसद निर्वाचित भएका थिए, जसमध्ये धर्मराज रेग्मीले माओवादीमा बेथिति बढेको भन्दै एमालेमा प्रवेश गरे। यसअघिका मुख्यमन्त्री महेन्द्र बहादुर साई नेकपा माओवादी केन्द्रबाटै मुख्यमन्त्री बनिसकेका छन्। उपसभामुख पुष्पा घरती माओवादीबाटै हुन् भने अब बन्ने 2 सहित बाँकी सबै सांसद मन्त्री बनिसकेका छन्। माओवादीबाट बिमला केसी पहिले नै कृषि मन्त्री बनिसकेकी छिन्। अर्का सांसद नरेश भण्डारी पनि आन्तरिक मामिला मन्त्री बने। यसपछि गोपाल शर्मा र बिन्दमान विष्ट पनि मन्त्री बने। जाजरकोटका सांसद गणेश प्रसाद सिंह जलसुरद र सीता नेपाली आन्तरिक मामिला मन्त्री बनिन्। डोल्पाका वीरबहादुर शाही र गैर सांसद कारसेन लामालाई पनि माओवादीले मन्त्री बनाइसकेको छ। माओवादीले मूर्ति चोरलाई पनि मन्त्री बनाएको छ। यसअघि गत माघ 23 मा नेकपा माओवादी केन्द्रले सरकारमा एक गैर सांसद तथा मूर्ति चोर छिरिङ डुमडुम लामा कारसेन लामालाई पनि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बनाएको थियो। माओवादीसँग सांसदहरू हुँदाहुँदै पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दबावमा मूर्ति चोरलाई मन्त्री बनाइएको आरोप तत्कालीन माओवादी कर्णाली प्रदेशका नेता ठम्बर बेष्टले दाबी गरेका थिए। लामा स्वयंले पनि आफूलाई प्रचण्डले नियुक्ति गरेका कारण अरूले विरोध गर्नुको कुनै तुक छैन भन्ने प्रतिक्रिया दिएका थिए। चीनको ताक्लाकोटमा रहेको गुम्बाको मूर्ति चोरीको आरोपमा लामालाई 49 मङ्सिर 14 मा 2 वर्ष कैद र 5,000 रुपियाँ जरिवाना हुने फैसला भएको थियो। अध्यक्ष प्रचण्डको कृपा दृष्टि परेपछि मूर्ति चोर लामा अहिले कर्णाली प्रदेशमा मन्त्रीकै कुर्सीमा आसीन छन्। चुनावको मिति घोषणा भएपछि मन्त्रीमण्डल हेरफेर। सरकारले मङ्सिर 4 का लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तोकेको छ। निर्वाचनको मिति तोकिसकेपछि सामान्यतः सरकार काम चलाउमा परिणत हुन्छ र यस्ता सरकारले नीतिगत निर्णयहरू गर्न सक्दैनन्। दैनिक आइपर्ने कामहरू मात्रै गर्ने भन्ने संविधानको पनि मर्म छ। यसअघि 78 जेठ 21 गते संघीय सरकारमा तत्कालीन प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गरेपछि तत्कालीन राजपाका 10 नेता सहित 23 जनालाई मन्त्री बनाएका थिए। निर्वाचनको मिति घोषणा भइसकेपछि मन्त्रीमण्डल हेरफेर असंवैधानिक हो भन्ने दाबी सहित सर्वोच्चमा रिट परेको थियो। सो रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाले मन्त्रीमण्डल विस्तार बदर हुने ठहर गरेका थिए। अहिलेको सन्दर्भ चाहिँ संघीय सरकारको नभएर प्रदेश सरकारको हो। तर अहिले पनि निर्वाचनको मिति घोषणा भएको र प्रदेश सरकारहरू पनि काम चलाउमा परिणत भइसकेका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रको तर्फबाट कर्णाली प्रदेशकी सांसद, कर्णाली प्रदेश माओवादी केन्द्र कमिटीकी अध्यक्ष समेत हुनुहुन्छ बिमला केसी। माननीयजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब मङ्सिर 4 को चुनाव आउन 84 दिन मात्रै बाँकी छ। अब यो बेला कर्णाली प्रदेशमा चाहिँ माओवादीले मन्त्री फेर्दैछ। 84 दिनका लागि मन्त्री भएकाहरूले चाहिँ कर्णाली प्रदेशमा चाहिँ विकासको लहर नै ल्याउन सक्नुहुन्छ भन्ने विश्वासका कारण यस्तो गर्न लाग्नु भएको हो तपाईहरू? 84 दिन मात्रै होइन, दिनका हिसाबले अर्को सरकार नबन्दासम्म यो सरकार अगाडि बढ्छ। त्यसो हुँदाखेरि पुस या मार्चसम्म जान्छ यो सरकार। हामीले अहिले सरकारमा जानको मुख्य कारण भनेको अहिले हाम्रो कर्णाली प्रदेशको सरकार समावेशी छैन। समावेशी भएन भनेर मुद्दा उठेको छ। उच्च अदालतले समावेशी बनाउनु पर्यो भनेर ध्यान आकर्षण गराएकै छ। हजुर, तर पनि त्यसको सुनाइ अरू पार्टीले गरेन। काङ्ग्रेसले पनि गरेन, समाजवादीले पनि गरेन र हिजो एमाले पनि गरेको थिएन। माओवादीले समावेशीको एजेन्डा उठाएर माओवादीले त्यसलाई लागू गर्यो। हिजो पनि लागू गर्यो र आज पनि हामीले नै लागू गर्नुपर्ने परिस्थिति आयो। त्यसैले यो कानुनी हिसाबले जुन खालको जटिलता, संवैधानिक हिसाबले जुन खालको जटिलता उठेको छ, मतलब एउटा प्रश्न उठेको छ, त्यो प्रश्नको जवाफ माओवादीले नै दिनुपर्ने अवस्था भयो हुनाले हामीले समावेशी बनाउने उद्देश्यले अब पनि 5 महिना त पुरै छ। अब हेर्नुहोस् है, तपाईँहरूको तर्फबाट चुनाव जितेका माननीयज्यू, तपाईँहरूको तर्फबाट चुनाव जितेका 9 जना त सबैजना पुरुषै पुरुष छन् भनेपछि तपाईँहरूले समावेशिताको कुरा गर्न सुहाउँछ र भने? पुरुष चुनाव जित्ने प्रत्यक्षमा महिलाले पाएनन् त्यो बेला, होइन, प्रयास गरेको हो। अब टिकट दिनुभएको भए त पाइहाल्नुहुन्थ्यो होला। टिकटै पाउनु भएन, कसरी जित्नुहुन्छ उहाँहरू? टिकट दिएन, त्यस कारणले चुनावमा महिलाहरू जान सकेन। टिकट पाएको भए त उहाँहरू जित्नुहुन्थ्यो होला नि। टिकटमै विभेद गरियो भनेपछि तपाईहरुले समावेशिता गरेको कुरा गरेको अर्थ हुन्छ? हजुर भन्नुस् न। हैन, हामीले अर्थ कसले गरे अर्थ हुन्छ त? यो माओवादी कारणले यो एजेन्डा आइपुग्यो। क्लियरै हुनुस् क्या तपाईहरु। यो कांग्रेस, एमाले, सारा यी सबै कुरा त्यस्तै हुन्। माओवादी कारणले आज समावेशी समानुपातिको एजेन्डा उठेको र तपाईहरु आज यो प्रश्न गर्ने ठाउँमा पुग्नु भएको हो। त्यसकारण ठीक छ, यो त हामीले मान्यौ, तर तपाईहरुको 9 जनामा पुरुषै मात्र हुन्छ। हिजो कर्णालीमा उठाएन कि अब उठाउँछौ नि त हामी। अब उठाउँछौ, हिजो नउठाउनाले अब नउठाउने भन्ने प्रश्न हुन्छ र? अब महिलालाई के अरे प्रत्यक्षमा उठाउँछौ।
हामीले भनि नै सकेका छौँ समानुपाती नदोरिने, समानुपाती भनेपछि अब यो समानुपातीमा जानु हुँदैन भन्ने कुरा गरेकै छौँ त हामीले। माननीयज्यू, अब यो समावेशी बनाउने कुरा अब कार्यकालको बाँकी रहेको 2 महिना, यो अन्तिम समय मात्र तपाईँहरूलाई थाहा भयो नि त। आफ्नै एजेन्डा जुन कुरा तपाईँहरू जेका लागि तपाईँहरू लड्नुभयो त्यो कुरा तपाईँहरूलाई अहिले लास्ट अन्तिम यो 2 महिनामा आएर थाहा भयो भनेर कसरी भन्नुभएको छ तपाईँले? तपाईँ आफैले एकचोटि हेर्नुहोस्, यहाँ तथ्यमा छ त, दुनियाँले देखाएको छ त। म आफै पहिला सरकारको एउटा प्रवक्ता म आफै थिएँ त, म महिला होइन, म समावेशी होइन। त्यसपछि आएर पछि पनि हामीले सीता नेपाली दलित पनि महिला पनि पठाएका थियौँ हाम्रै सरकार, हाम्रै मुख्यमन्त्री हुँदाखेरि। जब जीवन व्यवसायी जानुभयो त्यसपछि त्यहाँ समावेशी हुन सकेन। समावेशी बनाउने ठेक्का त माओवादीको जस्तो मात्रै बन्न गयो नि त व्यवहारमा जाँदाखेरि। त्यो कुरालाई फेरि हामीले नै अब सम्बोधन गर्नुपर्ने परिस्थिति आयो। अरू पार्टीले अहिले हामीले अरू पार्टीले गर्छ भने गरोस् न भनेर कोसिस गरेको, हामीलाई पालो पुर्याउने केही रहर पनि होइन। ठिक छ, तर कुरा के हो भने समावेशी अरू पार्टीले गर्न नसक्ने स्थिति भएपछि हामीले समावेशिताका लागि अहिले मन्त्रीमा लिनुपर्ने चेन्ज गर्नुपर्ने परिस्थिति बनेको। ठिक छ, अब कृष्ण शाह र रातो कामी मन्त्री बनिसकेपछि चाहिँ माओवादीबाट कर्णाली प्रदेशमा सांसद भएका कतिजना रहनुभयो त मन्त्री बन्नका लागि? अब जतिसुकै रहने कुरा, जति को कति रह्यो सङ्ख्याको कुरा भएन के, सन्दर्भले त्यस्तो पर्यो। सबै हामी मन्त्री नै हुने भयौँ। त्यो मन्त्री नै हुने भएको सन्दर्भलाई तपाईँले त्यसलाई हाइलाइट गर्नुभन्दा पनि समावेशी बनाउने माओवादीले नै बनायो भनेर पोजिटिभ तर्क गर्नुहोस् न तपाईँले। होइन, सबैलाई आलो पालो मन्त्री बनाएर चाहिँ कुर्सीमा पुर्याउने, सबैलाई चाहिँ मन्त्री बन्न अवसर दिने, यो त अलिकति सुहाएन कि भनेर पनि प्रश्न उठिरहेको छ नि। उच्च अदालतले सङ्घीय व्यवस्थाको सुन्दरता भनेको यही हो त। सरकारको विपक्षमा निर्णय गरेको छ समावेशी भएन, समावेशी बना भनेर उच्च अदालतले निर्णय गरेसम्म जीवन व्यवसायको ध्यान आकर्षण हुनुपर्ने विषय हो नि त। हजुर, समावेशिताको कुरा छोड्नुस् न। आदेश जारी गरेको छ सरकारको नाममा, तर जीवन व्यवसायको ध्यान आकर्षण हुनुपर्ने, मुख्यमन्त्रीको ध्यान आकर्षण हुनुपर्ने, सरकार प्रमुखको ध्यान आकर्षण हुनुपर्ने, तर त्यो नभएपछि माओवादीले नै यो कुरालाई पुरा गर्नुपर्ने जिम्मेवारी आयो। यो कुरा तपाईँले पोजिटिभ ठान्नु न, पोजिटिभ व्याख्या गर्नु। माओवादीले समावेशीको कुरा सुरुदेखि अन्तिमसम्म ल एमाले पठाएको थियो, कोही महिला कोही दलित पठाएको थियो। ठिक छ, समावेशी बनाऊ भनेर त अदालतले मुख्यमन्त्रीज्यूलाई भनेको होला नि त। मुख्यमन्त्री चाहिँ नतात्ने, तर तपाईँहरू चाहिँ अगाडि नै तात्नुभयो नि त यो अवस्थामा त। हामी जसले एजेन्डा उठाएका हौँ त्यसको एजेन्डा उठाएकाहरूलाई, एजेन्डा लिएकाहरू, एजेन्डाका लागि मरेकाहरू हामी मरेका हौँ के। हामी जस्तो 17,000 मान्छे शहीद भएर यो उपलब्धि हासिल गरेको हो नि त। यो माओवादी आन्दोलनको एउटा उपलब्धिको रूपमा बुझ्छौँ हामीले, जनयुद्धको उपलब्धि रूपमा हामीले ठानेका छौँ यो कुरा। सत्य पनि त्यही हो। त्यो भएर हामीले समावेशी कुरा जीवन व्यवसायले सुनेनन् भनेर हामी नसुन्ने त, हामीले सम्बोधन नगर्ने त। ठिक छ, तपाईँहरूको तर्फबाट भन्नुभयो तपाईँहरू वर्षौँसम्म लडेको, यसैका लागि लडेको भनौँ न, एक हिसाबले यो लडेको भनेर भनिरहँदा अरूले के भनिरहेका छन् भने सबैलाई आलो पालो चाहिँ यो अवसर दिने, मन्त्री बनाउने, कुर्सीका लागि चाहिँ एउटा पहुँच पुर्याइदिने खालको माध्यम चाहिँ तपाईँहरूले बनाइरहनु भएको छ, सबैलाई आलो पालोका लागि अवसर दिइरहनु भएको छ भन्ने टिप्पणी भइरहेको छ। तपाईँहरूले यो टिप्पणी सुन्नु भएको छैन भने? यो देशमा यस्तै हो, राम्रो कुरा कहिल्यै पनि हुँदैन, चर्चा हुँदैन। नेगेटिभ कुरालाई हाइलाइट गर्ने भएर त नेपालको यता भएको छ नि। तपाईँहरू सुरु नेगेटिभबाट गर्नुहुन्छ। हजुर, हाम्रो त्यही सुरु म नेगेटिभबाट सुरु गर्छ। हाम्रो कल्चर सबभन्दा नेगेटिभबाट सुरु गर्ने कल्चर छ नि, यो खराब कल्चर हो, यसले कहीँ पनि पुर्याउँदैन। पोजिटिभ कुरा गर्नु न। माओवादी ल हेर्नुहोस् त, यसरी कर्णाली प्रदेश सरकारको सुरुदेखि अहिलेसम्म 5 वर्षसम्मको इतिहास हेर्नुहोस्, कसैले समावेशी बनायो, अरू कसै पार्टीले गरायो? माओवादी पार्टी मात्रैले समावेशी सहभागिताको कुरा गर्यो। ठिक छ, तपाईँले मलाई पोजिटिभ कुरा गर भनेर भन्नुभयो माननीयज्यू, होइन? तर मसँग एउटा अर्को नेगेटिभ प्रश्न पनि छ, यो सुनिदिनु होला। चुनावको मिति घोषणा भइसकेपछि सरकार त काम चलाउ बन्न पुग्छ, होइन? अब काम चलाउ सरकारले मन्त्रीमण्डल नै हेरफेर गर्ने, कसैलाई मन्त्री नै बनाउने गर्न मिल्छ र भने संविधानको मर्म अनुसार काम भइरहेको छ भन्ने लाग्छ तपाईँलाई? एकातिर उच्च अदालतले आदेश जारी गरेको छ सरकारको नाम, समावेशी भएन, समावेशी गरा भनिरहेको छ। हजुर, त्यो नगरी पनि हुन्थ्यो। अहिले चुनाव घोषणा भइसकेको छ, कसैले केही गर्ने पनि होइन के। काम त अहिले जे छ नियमित कामहरू मात्रै हुने, खास विशेष काम कसैले गर्न सक्ने अवस्था हुँदैन। माननीयहरूले मन्त्री हुँदा 5-6 महिनामा उहाँहरूले गर्न नसक्ने भन्ने हुँदैन कि। नियमित काम त उहाँहरूले पनि त गर्न सक्नुहुन्छ नि। क्षमतै भएको मान्छेहरू नै माननीय बनायो होला नि त जनताले। त्यो हिसाबले उहाँहरूले गर्न सक्नुहुन्छ। अहिलेको यो के अरे चुनावको घोषणा भइसकेपछि, आचार संहिता लागू भएपछि धेरै गर्नु पनि के हुन्छ र? गएको माघ महिनामा त तपाईहरुले गर्ने र बसेकाले के गर्ने र नयाँले केही गर्न नसक्ने भन्ने कुरा पनि होइन।
गएको माघ महिनामा कार्जेन लामालाई तपाईँहरूले मन्त्री बनाउनु भयो होइन, जो गैर सांसद पनि हुनुहुन्थ्यो। अब 6 महिनाका लागि मन्त्री बनाउँदा त्यसै पनि विवाद भयो, त्यसमाथि उहाँ मूर्तिचोर भएको खुलासा पनि भयो। यस्ता क्रियाकलाप गरेर चाहिँ माओवादीप्रति जनताको छवि चाहिँ राम्रो भइरहन्छ भन्ने तपाईँहरूलाई लाग्छ? यो कुरा उहाँको सन्दर्भमा बाहिर उठाएको कुरा सही हुन्छन् भन्ने होइन, बाहिर उठाइयो, इस्यु बनाइयो, तर उहाँ सत्य हो कि होइन भन्ने कुरा त पुष्टि गरिसक्यो त। अहिले त फैसला त उहाँको पक्षमा भएको छ नि त। आरोप त जे लगाए पनि भयो नि। युद्ध हिजो हामी युद्धकालमा माओवादीमा हिँडेका मान्छेहरूलाई मुद्दा नहुने मान्छे को छौँ? त्यो त राजनीतिक खालका मुद्दाहरू छन् होइन। उहाँको अलिकति फरक खालको मुद्दा भयो, त्यो पनि आखिर राजनीति पूर्वाग्रहमा लगाएको मुद्दा हो। त्यो फैसला भइसकेको छ, उहाँको पक्षमा आइसकेको छ। गैर सांसद हुने नहुने बनाउनु पर्यो नि त, संवैधानिक व्यवस्था हुनु पर्यो नि त। त्यसो हो भने तपाईँले भन्नुहोस् कि संवैधानिक व्यवस्था विपरीत जानुभयो भनेर भन्न सक्नुहुन्छ? होइन होइन, उहाँ गैर सांसद, त्यसमाथि 2049 सालमा उहाँलाई यो आरोप लाग्यो। त्यस पछाडि 52 सालमा तपाईँहरूले जनयुद्ध गर्नुभयो भनेपछि 3 वर्ष अगाडिको मात्रै म कुरा गर्दैछु नि त माननीयज्यू। उहाँ राम्रो छवि भएको मान्छे त होइन होइन। अहिले तपाईँले हुम्लामा गएर बुझ्नुहोस् कार्केल लामाप्रतिको बुझाइ। कार्केल लामा एउटा इमान्दार मान्छे, एउटा प्रतिबद्ध मान्छे, जनतामा स्थापित भएको मान्छे हो। आरोप त विभिन्न खालका लाग्छ नि। आरोप पुष्टि भयो, अदालतले फैसला गरेको हो। कस्तो आरोपको कुरा गर्नुहुन्छ? अदालतले फैसला गरेको हो नि माननीयज्यू, होइन? अहिले के भयो त? 2 वर्ष त उहाँ जेलमा 2 वर्ष जेल बस्नुभयो, 5000 जरिवाना गर्यो। आरोप मात्रै भन्न मिल्छ यसलाई? तपाईँलाई थाहा छ कि यस्ता खालका आरोपहरू मान्छेले नचाहँदै मान्छेले सहभागी परिबन्धहरूले विभिन्न कारणले पर्छ। तर अहिले अन्तिम तपाईँले फैसला हेर्नुहोस् न, उहाँको पक्षमा आएको छ नि त। उहाँ निर्दोष हो भन्ने कुरा साबित भइसकेको छ नि। अहिलेलाई हेर्ने होला नि। ठिक छ, तर यो प्रश्न मैले किन गरिरहेको छु भने माननीयज्यू, यस्ता किसिमका गतिविधिले एउटा जनताको दल, जनताको विश्वास रहेको दलप्रति मानिसहरूको विश्वास घट्छ कि एउटा छवि राम्रो हुँदैन कि भन्ने किसिमको एउटा प्रश्न मात्रै मैले गरेको। त्यही कारण यो सन्दर्भलाई जोडेको मैले यहाँलाई। जनताको विश्वास माओवादीमा छ। जनताका लागि होइन, आधारभूतका लागि माओवादी पार्टी स्थापना भएको हो र यसले त्यस्ता खालका एजेन्डा उठाएको कुरा पनि सत्य नै हो। तपाईँहरूले यस्ता विषयमा दिएका सुझावहरूलाई हामी पोजिटिभ रूपले ग्रहण गर्छौँ। माओवादी पार्टीप्रतिको बुझाइ जनताको यस्तो छ, यो अपेक्षा छ, तपाईँहरू यसरी जानुहोस् भन्ने कुरालाई पोजिटिभ नै ठान्छौँ। तपाईँहरूले त्यो कोणबाट गरेका कुरालाई हामी एक्सेप्ट गर्छौँ, सहज रूपमा एक्सेप्ट गर्छौँ र त्योबाट हामी सिकाइ पनि लिन्छौँ। तर यो सत्य होइन कि अहिले हामीले कर्णाली प्रदेशमा मन्त्रीमण्डल चेन्ज गरेर समावेशी बनाउन खोज्दाखेरि त्यसलाई अनर्थ लाउने, कार्सेन लामालाई गराउँदाखेरि अनर्थ लाउने, यो समाज यस्तै छ कि राम्रो कुरालाई कहिले पनि राम्रोसँग ग्रहण गर्न सक्छ। एउटा लामाको छोरा, एउटा सामान्य गाउँको मान्छे मन्त्री भयो, के बिगारे पार्टी होइन? त्यति बेला पनि दलितले अवसर पाएनन्, महिलाले अवसर पाएनन्, तर गैर सांसदले चाहिँ मन्त्री हुने अवसर पायो के? त्यसमाथि आरोप लागेको व्यक्ति सजाय समेत भोगिसकेको, आपराधिक पृष्ठभूमिबाट आएको मान्छे। संविधान बनाएका हुन् नि, संविधान बनाएकालाई प्रश्न गर्नु न तपाईँले। त्यो संवैधानिक व्यवस्था नहुनु पर्थ्यो नि। संवैधानिक व्यवस्था नभएको भए क्वेसनै उठ्थेन नि। हामी गर्दैनथ्यौँ। संविधान त तपाईँहरूले मिच्नुहुन्छ, बलमिचाइ गर्नुहुन्छ, च्यात्नुहुन्छ, आफ्नो चित्त बुझेन भने त तपाईँहरूले जे पनि गर्नुहुन्छ। तपाईँ अहिले पनि त आखिर गोविन्द बन्दी गैर सांसद होला नि, त्यो प्रश्न गर्नुभएको छ तपाईँहरूले। त्यो पनि हामीले प्रश्न उठाएका छौँ, त्यसमा पनि हामीले प्रश्न गरेका छौँ। माओवादीलाई मात्र प्रश्न गरेका छैनौँ, हामीले सबैलाई विरोध गरेका छौँ, सबैप्रति प्रश्न उठाएका छौँ। यो फेरि व्यवस्था अनुसार पनि हुन्छ कि हजुर? होइन, हामीले सबैलाई भनेका छौँ विधि पद्धतिमा जानुस्, विधि पद्धतिमा जानुस् भनेर सबै दललाई। राष्ट्रपति हुन्छ र प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ, उसले जे मन्त्री बनाउन चाहन्छ उही मन्त्री बन्छ। सांसद हुनु पर्दैन मन्त्री बन्नका लागि अमेरिकामा। ठिक छ, यहाँ पनि हामीले संवैधानिक व्यवस्था 6 महिनाका लागि सांसद नभए पनि हुने व्यवस्था बनायौँ नि त। किन बनायौँ त्यसो भए? त्यो संविधानै नहुनु पर्थ्यो भनेर क्वेसन गर्नु र संविधान संशोधन यसले बेठिक गर्यो भनेर संविधान संशोधन गर्नेतिर लागु। वास्तवमा सांसदहरू भने फरक विषय हो। हाम्रो अलिकति परिभाषा ठिक ढङ्गले लागु नगर्दाखेरि यो प्रश्न गर्ने क्रम अनवरत रहिरहन्छ। माननीयज्यू, आजका लागि म यहाँलाई यो महत्त्वपूर्ण कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्यौँ। हामी कुनै एक दललाई मात्रै लक्षित गरेर होइन, सबै दललाई जसले विधि पद्धति मिचेका छन् र जसले भनौँ न आलो पालो मिलेर यो देशको ढुकुटीमा रजाइ गर्ने सोचेका छन्, तिनीहरूप्रति हाम्रो प्रश्न जहिले पनि निर्मम छ। जहिले पनि हामी ती दलहरूप्रति प्रश्न उठाइरहेका छौँ। र कर्णाली प्रदेशले विशेष गरी माओवादी केन्द्रले 84 दिन मात्रै बाँकी छ चुनावको, 2 जना मन्त्री फेरि पनि फेर्ने तयारी गरेको अवस्था छ, पठाउने भनेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यो विषयलाई हामी फलोअप गर्नेछौँ। हाम्रा प्रश्नहरू निरन्तर तेर्सिनै छन् भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सवारी पार्क गर्ने भनेर बेसमेन्टको नक्सा पास गर्ने तर बेसमेन्टमा व्यापार गर्ने, यो तौर तरिकाबाट वर्षौँदेखि भइरहेको व्यापार अब हट्दैछ। काठमाडौँ महानगरलाई बेसमेन्टमा व्यापार भइरहेको छ भन्ने उहिल्यै थाहा थियो। अनुगमनमा जानेहरूले अनुगमन गर्थे वा के गर्थे त्यसै फर्केर आउँथे। बेसमेन्टमा पार्किङ गर्नु, व्यापार नगर्नु भन्दैन थिए। सार्वजनिक क्षेत्र मिचेर बनाइएका संरचनाहरू पनि अनुगमनका क्रममा देखिन्थ्यो। तर यस्तो गलत काम रोक्न महानगरले कुनै आदेश निर्देशन दिँदैन थियो। बितेको 5 वर्ष एमालेका मेयर र काङ्ग्रेसका उपमेयरले काठमाडौँमा शासन गरे। थाहा छैन उनीहरूले यी कुराहरू किन देखेनन्, रोक्न किन खोजेनन्। अहिले स्वतन्त्र उम्मेदवारका रूपमा बालेन शाह मेयरमा आइसकेपछि उनले अवैध संरचना बेसमेन्टको व्यापार रोक्न डोजर चलाइरहेका छन्। एमालेका महेश बस्नेत र काङ्ग्रेसका मीन विश्वकर्माले बालेनलाई थर्काइसकेका छन्, तर महानगरको एक्सन रोकिएको छैन। आइतबार पनि काठमाडौँमा केही घटना भए, हेरौँ यो विशेष रिपोर्ट। काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनका लागि धमाधम बेसमेन्ट खाली गराइरहेको छ। मेयर बालेन शाहले आफ्नै सक्रियतामा डोजर चलाउँदै बेसमेन्ट खाली गराउँदैछन्। सडक पेचीमा सवारी पार्क गराएर बेसमेन्टमा चाहिँ व्यापार गर्न दिएर भाडा उठाउन दिइरहेका भवन मालिकहरूका लागि बालेनको अहिलेको एक्सन अप्रिय लागिरहेको छ। केही राजनैतिक दल, केही नेताहरूले त मेयर शाहलाई लक्षित गरेर गलत काम गरेको भन्दै चेतावनी दिइसकेका छन्। आम रूपमा भने बालेनको एक्सनलाई विकृति विरुद्धको डोजरका रूपमा अर्थ लगाइएको छ। रत्नपार्कको सबवेमा महानगरको डोजर। यसैबीच रत्नपार्क स्थित सबवे भित्रका संरचना महानगरले भत्काइदिएको छ। आइतबार बिहानै पुगेको महानगर प्रहरीको टोलीले अवैध रूपमा सञ्चालित केही सटर र नियम विपरीत सञ्चालित ठेला हटाइदिएको छ। रोड क्रस गर्ने उद्देश्यले निर्माण गरिएको सबैमा वर्षौंदेखि व्यापार हुँदै आएको थियो। अवैध संरचना भत्काउन महानगर उदासीन भएको जनगुनासोका आधारमा हामीले कार्यक्रम सीधा कुरा जनता संघमा रिपोर्ट समेत प्रसारण गरेका थियौँ। ओडाले गरेको हामीले त्यो मान्छेलाई नि भन्यो कि तपाईले सम्झौता गर्दा अनधिकृत रूपमा हुँदै नहुने कुरा सम्झौता गर्न मिल्दैन साथी। यो सम्झौता गरेको विषयमा तपाईले भत्काउनु भयो भने बलजफ्ती गरेर हामी भत्काउँछौँ भनेर हामीले चिठी पनि पहिले लेखेका थियौँ। अब ओडाले गरेको ओडाको त्यो तत्कालीन ओडाध्यक्षज्यूलाई नै हामीले रिक्वेस्ट गरेका त्यो तुरुन्त भत्काइदिनुहोस् भनेर भनिरहेको हो। त्यो नभत्केको अवस्थामा आजभोलि चाहिँ भत्काए भन्ने कुरा मैले नि सुनेको छ। राहदानी विभागको बेसमेन्ट सेवाग्राहीका लागि खुला। न्यू रोड क्षेत्रमा एक साइड पार्किङ। बालेनको निर्देशनपछि राहदानी विभागमा सेवाग्राहीका लागि पार्किङ खुला गरिएको छ। सेवाग्राहीले कार्यालय समयमा निःशुल्क रूपमा पार्किङ गर्न पाउने भएका छन्। शुक्रबार मात्र महानगरपालिकाले विभागको बेसमेन्ट खाली गराएको थियो। यसअघि सेवाग्राहीले मोटरसाइकल बाहिर पार्किङ गर्ने गरेका थिए। सेवाग्राहीले बाहिर पार्किङ गर्दा सडक अस्तव्यस्त बन्नुका साथै जाम बढेको थियो। यस्तै धेरै अस्तव्यस्त रहने न्यू रोड क्षेत्रका सडकमा अबदेखि एक लाइन मात्रै पार्किङ गर्न पाइने भएको छ। महानगरले एक लाइन मात्रै पार्किङ गर्न निर्देशन दिएको छ। महानगरको यो निर्णयले न्यू रोडको भेटबाटो शास्ति केही हदसम्म घट्ने विश्वास लिएको छ। यस्तै नक्सा पास बिनै बनाइएको सुन्दरा स्थित काठमाडौँ मलको भवनमा 2 तला पार्किङका लागि प्रयोग गर्ने सहमति भएको छ। कर्मचारी सञ्चय कोषको उक्त भवनमा नक्सा पास, भवन निर्माण, इजाजत र पार्किङ नै नभएको पाइएपछि आइतबार महानगर कोष 2 पक्ष बसेर छलफल भएको थियो। भत्काउने बेला सुनिता आइनन्, दबाब बढेपछि स्टार्ट्स देखिन्। महानगरले अनाधिकृत संरचना भत्काउँदा कतै नदेखिएकी उपमेयर सुनिता डङ्गोरले अन्ततः आफू पनि अनाधिकृत संरचना भत्काउने पक्षमा रहेको प्रतिक्रिया दिएकी छिन्। अनाधिकृत संरचना हटाउन मेयर एकपछि अर्को एक्सनमा उत्रिरहँदा उपमेयर सुनिता डङ्गोल देखिएकी थिएनन्। सुनिताको मौनता कतै बालेनको विरुद्धमा त होइन भन्ने प्रश्न उब्जिएपछि उनले अवैध संरचना हटाउने पक्षमा आफू पनि रहेको प्रश्नोक्ति दिएकी हुन्। अनियन्त्रित ढल्छन् ठुला ठुला भवन। काठमाडौँमा झिना मसिना संरचनामा डोजर चल्दा मानिसहरूले अनौठो मानेका छन्। तर भारतमा आइतबार नै 2 ठुला र अग्ला भवनलाई त्यहाँको सरकारले बम पड्काएर धुलो पिठो पारिदिएको छ। त्यस्तै यी भवनलाई दिल्लीमा ट्विन टावर भन्ने गरिन्थ्यो। तर निर्माणको बेला भवन निर्माण आचार संहिता पूरा नगरेको भन्दै त्यहाँको सरकारले 3700 किलोग्राम विस्फोटक प्रयोग गरेर ढालेको छ। अनाधिकृत संरचना हट्छन्, न्यायिक निरूपण हुन्छ तर कारबाहीका लागि।
अनाधिकृत संरचना हटाउने, बेसमेन्टको व्यापार रोक्ने जस्ता काममा मेयर बालेन शाह उत्रिएपछि महानगरकै कार्यविधि सम्झाउँदै कतिपयले बालेनको एक्सन पद्धति मिचेर भएको दावी गरिरहेका छन्। मेयरको कदममा प्रश्न उठाउनेहरूले अवैध संरचना हटाउनु अघि न्यायिक सुनवाई गरिनुपर्ने, त्यो सुनवाईपछि मात्रै यस्ता संरचना हटाउन मिल्ने दावी गरेका छन्। तर मेयर शाहले आइतबार एक दावी प्रस्तुत गर्दै न्यायिक निरूपण संरचना हटाउनका लागि आवश्यक नपर्ने र यस्तो संरचना बनाउनेहरूलाई कारबाही गर्नु अघि चाहिँ न्यायिक सुनवाई हुने उल्लेख गरेका छन्। मेयर शाहले लेखेका छन्, कतिपयले अनाधिकृत संरचना हटाउनु पूर्व न्यायिक निरूपणको पनि अपेक्षा गर्नु भएको रहेछ। गैर कानुनी कार्यको निरन्तरता कायम रहेको अवस्थामा पहिला त्यस्तो कार्यको रोकथाम तथा नियन्त्रण गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र दोषीलाई कारबाही गर्न न्याय निरूपण गरिन्छ। कानुनको अनुपालना गराउने क्रममा भएको कार्यकारिणी र प्रशासकीय अधिकार प्रयोगको औचित्य यसै सन्दर्भमा बुझ्नु उचित हुन्छ। बेसमेन्ट खाली गराउँदैमा जामको समस्या हट्छ? काठमाडौँ उपत्यकामा दैनिक करिब 18 लाख सवारी साधन सञ्चालन हुन्छन्, तीमध्ये 8 लाख सवारी साधन प्रत्येक दिन चल्छन्। महानगरले खाली गराउन लागेको 38 वटा बेसमेन्ट मध्ये धेरै बेसमेन्ट पार्किङका लागि उपयुक्त छैनन्। प्रयोग गर्न मिल्ने बेसमेन्टमा पनि धेरै क्षमता छैन, यसकारण पनि बेसमेन्टले पार्किङ सहज गर्न केही मात्रामा मात्रै सहयोग गरे पनि ट्राफिक व्यवस्थापन भने नहुने देखिन्छ। जानकारहरूको अनुसार पार्किङ क्षमता नभएर ट्राफिक व्यवस्थापनको समस्या बढेको होइन, सडकको उचित व्यवस्थापन लगायत सडक बत्ती ट्राफिक प्रहरीको व्यवस्थापन लगायतका कारण ट्राफिक समस्या बढेको हो। यसको लागि सडक विस्तारदेखि वान वेलाई बढाउनु पर्ने हुन्छ। एक नम्बरमा ट्राफिक लाइटबाट, अर्कोमा वान वे गरेर, अर्कोमा फ्लाइओभर बिचबाट हामी ट्राफिक लाइट पनि यो हाम्रो रत्नपाको वरिपरि ट्राफिक लाइट पनि नभ्याउने भयो र फ्लाइओभर बिच नहुनेको लागि यसलाई वान वेको विकल्प छैन। अरू अब बेसमेन्टको अर्थ के हुन्छ भने कहीँ त्यो अफिसको मान्छेलाई राख्न जानलाई सहिलो होला, कहीँ ठाउँमा ठिक होला, तर त्यसको यो बेसमेन्ट हटाएर नि जामै काठमाडौँमा उपत्यकामा जाम कम हुने कुरामा म त्यसमा सहमत छैन। 32 वटै वडामा विशेषज्ञ चिकित्सक सहित स्वास्थ्य सेवा दिइने। यसबीच मेयर बालेन शाहले महानगरको 8औं नगर कार्यपालिका बैठकमा सबै वडाहरूमा विशेषज्ञ डाक्टर नर्स सहितका क्लिनिक राख्ने प्रस्ताव गरेका छन्। मेयर शाहले आफ्नो चुनावी प्रतिबद्धतामा पनि प्रत्येक वडामा विशेषज्ञ चिकित्सक सहितको क्लिनिक सेवा दिने उल्लेख गरेका थिए। आइतबारको बैठकमा फुटपाथ व्यवस्थापनमा खट्ने नगर रक्षकहरूलाई दिँदै आएको दैनिक 300 भत्ता बढाएर 500 बनाइएको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। पाण्डे सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब अहिले धमाधम तपाईँहरू बेसमेन्टहरू भत्काउने काम गरिरहनु भएको छ, तर विगतमा यही काम तपाईँहरूले किन गर्न सक्नु भएन? तपाईँ त त्यति बेला पनि नगर प्रहरी नै हुनुहुन्थ्यो होइन? यस्तो पुराना कुराहरूलाई चाहिँ अब पुराना कुरातिर म जान्न चाहन्न होइन। हजुर, अहिले काठमाडौँ महानगरपालिकामा आउनुभएको श्रद्धेय मेयर साहबको एक किसिमको भिजन छ। उहाँको भिजन नै हामीले कार्यान्वयन गर्ने हो। उहाँको स्पष्ट एउटा निर्देशन छ, पहिला जहाँ जे जस्तो भए पनि अब एक किसिमले चाहिँ काठमाडौँ निर्माण गर्ने, काठमाडौँको चाहिँ एउटा चाहिँ जुन एउटा ब्युटिफिकेसन छ त्यसलाई चाहिँ मेन्टेन गर्ने भन्ने उहाँको निर्देशन छ। त्यही अनुसार नै हामी अगाडि बढिरहेको छौँ। पुरानो कुरातिर म जान चाहन्न। अब त्यति बेला तपाईँ एउटा नगर प्रहरी प्रमुखको जिम्मेवारीमा नभए पनि यी अवैध संरचना किन हटाउन सकिएन, हटाउन कसले रोक्थ्यो भन्ने कुरा त थाहा थियो होला नि, कसले रोक्थ्यो भनिदिनुहोस् न आज। अनि यस्तो मैले भनिहालेँ नि, म त्यतिखेर नेतृत्वमा पनि थिएन प्रहरीको प्रमुखको होइन, नेतृत्वको ठुलो भूमिका रहन्छ क्लासमा है होइन। हजुर, अब विगतमा नेतृत्व गर्नुभएको साथीहरूले के गर्नुभयो, कसो गर्नुभयो, त्यसको अल्टिमेटली राम्रो अथवा नराम्रो पक्ष भनेको उहाँहरूले जिम्मा लिने विषय हो। अब मेरो नेतृत्वमा आइसकेपछि मैले के गर्नुपर्ने हो त्यो चाहिँ मेरो विषय रह्यो। भनेको यसअघिका मेयर साहबले तदारुकता नदेखाएका कारणले गर्दाखेरि हटाउन सकिएको थिएन, यही बुझौँ? होइन, त्यसरी पनि नभनौँ होइन। अब हरेक कुराहरू चाहिँ सकारात्मक तरिकाले अगाडि बढौँ होइन। पुराना कुराहरू भन्दा नि अब नयाँ के त गर्ने, के त हुनुपर्ने, के नभएको के, त्यसलाई एनालाइसिस गरेर अब अहिले चाहिँ एउटा स्पष्ट एउटा चाहिँ हामीलाई पनि सजिलो काम सजिलो के भएको छ भनेदेखि मेयर साहबको स्पष्ट निर्देशन छ। हजुर, जे प्रयोजनको लागि चाहिँ निर्माण भएको त्यो प्रयोजन हुनुपर्छ, त्योभन्दा बाहिरको प्रयोजन कुनै हालतमा हुनु हुँदैन भन्ने स्पष्ट उहाँको निर्देशन छ। त्यही निर्देशन अनुसार नै हामी अगाडि बढेको छौँ, अगाडि बढिरहनेछौँ। ल ठिक छ। अब तपाईँहरूले चाहिँ 3वटा काम प्रमुखताका साथ गरिरहनु भएको छ, बेसमेन्टको व्यापार हटाउने, अवैध संरचना हटाउने र फुटपाथको व्यापार हटाउने काम तपाईँहरूले गरिरहनु भएको छ। यस पछाडि तपाईँहरूको योजना चाहिँ के छ? अनि यस्तो हामीले के भन्छौँ भनेदेखि अहिलेको प्रायोरिटीको विषय भनेको पार्किङको समस्या होइन। जुन प्रयोजनको लागि चाहिँ उहाँ व्यक्तिगत रूपमा चाहिँ घर धनीहरूले पार्किङको लागि प्रस्ताव गरी स्वीकृति लिनुभएपछि त्यो स्वीकृतिको चाहिँ बाहिर गएर उहाँले चाहिँ अन्य प्रयोजन प्रयोग गर्नुभयो। त्यो पार्किङको स्पेसहरू खाली गर्ने पहिलो कुरा। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ फुटपाथको समस्या छ। सडक र पेटीमा, सडक चाहिँ सवारी साधनको लागि हो भनेदेखि पेटी चाहिँ पैदल यात्राको लागि हो।
त्यो मेन्टेन गर्न चाहन्छ। त्यसको लागि चाहिँ समस्या के हो भने कतिपय कुराहरू चाहिँ मान्छे विभिन्न किसिमका कुराहरू गरिरहेछन्। म सबैलाई के आह्वान गर्न चाहन्छु भनेदेखि स्थानीय नगरवासीहरूलाई, स्थानीय सङ्घ संस्थाहरूलाई के भन्छु भने तपाईँहरू पनि सँगै आउनुहोस् चाहिँ सँगै काम गरौँ भन्ने हाम्रो कुरा छ। अनि त्यसपछि अन्य कुराहरू जस्तै अब फोहोर मैलाकै कुराहरू गर्दाखेरि चाहिँ हामी निर्मम तरिकाले अगाडि बढ्नेवाला छौँ। जथाभावी फोहोर फाल्ने जुन मान्छेको जुन प्रवृत्ति छ त्यसलाई नियन्त्रण गर्नको लागि हामी सम्झाउँछौँ, बुझाउँछौँ। त्यसपछि मान्नु भएन भने हामी निर्मम तरिकाले कारवाहीको प्रक्रियामा अगाडि बढ्छौँ। यावत लगायतका कामहरू हामी अगाडि बढाउने योजनामा छौँ। ठिक छ। अब फुटपाथ व्यवस्थापनको समस्या विकराल रूपमा देखिएको छ, सबैभन्दा बढी देखिएको अवस्था छ। यो फुटपाथको व्यवस्थापन, यो अवैध फुटपाथ जुन हिसाबले व्यापार भइरहेको छ, यसलाई चाहिँ तपाईँहरूले कहिलेसम्म निर्मूल पारिसक्नुहुन्छ? ठ्याक्कै मिति तोक्नुहोस् त। यसको लागि म के भन्न चाहन्छु भने हामी विभिन्न स्थानीय टोल सुधार समिति, सङ्घ संस्था, स्थानीय क्लबहरूलाई हामीले चाहिँ कुरा गरिरहेका छौँ। उहाँहरूको सहयोग पनि चाहिन्छ। उहाँहरूको घर अगाडि, पसल अगाडि तपाईँको चाहिँ पसल राख्ने, पेटीमा पसल राख्ने, उहाँहरू नबोल्ने त्यो होइन। सबैको जिम्मेवार भूमिका हुनुपर्छ। कतिपय ठाउँमा त यस्तो पनि देखिएको छ कि आफ्नो पसल अगाडि चाहिँ पसल राख्न लगाएर ती मान्छेहरूसँग चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न भाडा उठाउने लगायतका कुराहरू पनि हामीले देखाएको छौँ। त्यस कारणले गर्दा यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो मात्रै प्रयास होइन, सबैको जिम्मेवार भूमिका हुनुपर्छ। यहाँ स्थानीय नगरवासीहरूको, स्थानीय सङ्घ संस्था, स्थानीय वडा लगायत सबैको चाहिँ चासो रहनुपर्छ। हामीले मात्रै प्रयास मात्रै हुनेवाला छ। जहाँसम्म जनताले चाहिँ त्यो कुरा स्वीकार्दैनन् त्यति बेलासम्म चाहिँ काम गर्न गाह्रो नै छ। तर हामी यस सिलसिलामा चाहिँ, यस विषयमा चाहिँ हामी निर्मम तरिकाले अगाडि बढ्नेवाला छौँ। हामी विभिन्न सङ्घ संस्था, टोल सुधार समिति, उपभोक्ता समिति। दर्शक महानुभावहरू, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। फेरि पनि म उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरू एकपटक फेरि उहाँलाई फोन गर्नुहोला। केही प्रश्नहरू बाँकी छन्, विशेष गरी आम सर्वसाधारणमा पनि कतै हाम्रो पनि घर भत्किने हो कि भन्ने किसिमका भय प्रयासहरू छन्। यसबारे पनि के योजना छ? किनभने नक्सामा केही फरक देखिएको छ। 2 तले घरको नक्सा पास गरेर 2.5 तलासम्मको घरहरू सर्वसाधारणले पनि बनाएका छन्। त्यस्ताको हकमा के गर्छ महानगरले भन्ने प्रश्न पनि यति बेला गर्नुपर्नेछ। धेरै सर्वसाधारणले यसबारे पनि चासो राख्नु भएको छ। एकपटक फेरि उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। उहाँ नगर प्रहरी प्रमुखमा नयाँ आउनु भएको छ। यसअघि धनपति सापकोटा हुनुहुन्थ्यो, उहाँलाई अर्को जिम्मेवारी दिइएको छ र राजु पाण्डे उहाँ फेरि आउनुभएको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग यति बेला सम्पर्क हुन सकेको छैन, मोबाइल स्विच अफ बताइरहेको छ। खैर, ठिक छ। यसबारेको प्रश्न हामी फेरि आगामी श्रृङ्खलामा गर्ने नै छौँ। धेरै आम नागरिकहरूको चासो छ। धेरै काठमाडौँमा 2 तले भवनको नक्सा पास गरेर 2.5 तलासम्मको भवनहरू बनाएका सर्वसाधारणको धेरै समस्याहरू देखिएको अवस्था छ। यस्तो हकमा महानगरले के सर्वसाधारणको घर पनि भत्काइदिन्छ त भन्ने प्रश्न हामी गर्ने कोसिस गरिरहेका छौँ। र यति बेला मलाई जानकारी प्राप्त भएअनुसार उहाँ फेरि हाम्रो सम्पर्कमा जोडिनु भएको छ। राजु सर, सुन्दै हुनुहुन्छ? हजुर। यहाँले केही भन्दै टेलिफोन काटिएको छ। अब मेरो एउटा अर्को प्रश्न नि, विशेष गरी धेरै सर्वसाधारणमा एउटा भयको रूपमा, चिन्ताको रूपमा पनि रहेको छ। नक्सामा जुन किसिमको एउटा फरक देखिएको छ नि, 2 तले घर बनाउने भनेर 2.5 तलासम्मका घरहरू बनेको अवस्था छ। यस्तो फरक देखिएको अवस्था पनि छ। के त्यस्ता सर्वसाधारणको घर पनि भत्काउनुहुन्छ तपाईँहरू अब? अनि यस्तो छ, 2.5 तला मात्रै होइन कि त्योभन्दा बढी पनि बनिएको कतिपय आएको छ होइन। हजुर। त्यस कारणले गर्दाखेरि मेयर साहबको चाहिँ स्पष्ट कुरा छ त्यहाँनिर, त्यस्ता प्रकृतिका संरचनाहरू उहाँहरू नियममा आउनु पर्यो। यदि नियममा आउनु भएन भनेदेखि त्यो भत्काउनु पर्छ भन्ने किसिमको मेयर साहबको स्पष्ट निर्देशन छ। त्यो महानगरपालिकाले निर्णय गर्छ। त्यो निर्णय गरिसकेपछि कार्यान्वयन हामीले गर्ने हो। त्यो अवश्य नै भत्किनुपर्छ, भत्किन्छ। यो नियममा आउने भने चाहिँ के, यो जरिवाना तिरेर चाहिँ यो बाँकी रहेको नक्सा पास गर्ने हो कि अथवा के हो त? स्पष्ट यस्तो उहाँहरूको चाहिँ नियमअनुसार चाहिँ नक्सा पास हुने स्थिति छ भनेदेखि उहाँले जरिवाना तिरेर मापदण्डभित्र पर्ने हो भनेदेखि जरिवाना तिरेर उहाँले चाहिँ नक्सा पास गर्न सक्नुहुन्छ। हजुर। तर मापदण्डभित्र पर्ने अवस्था छैन भनेदेखि त्यो भत्किने भन्दा अर्को अवस्था म देख्दैन। हस् राजु सर, यो महत्त्वपूर्ण समय र कुराकानीका लागि धन्यवाद दिन चाहन्छु। र जे गरिरहनु भएको छ यसका लागि हाम्रो पनि यहाँहरूलाई समर्थन छ। म यहीँबाट आग्रह पनि गर्न चाहन्छु, जुन ढङ्गबाट तपाईँहरू अगाडि बढिरहनु भएको छ, धेरैले प्रशंसा गरेका छन्। केहीको मन दुखेको छ, केहीको भनौँ न एक हिसाबले निशानामा पनि तपाईँहरू पर्नु भएको छ। निर्धक्कका साथ अघि बढ्नु होला। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र
यति बेला पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विविध विषयहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, सर्लाहीको बागमती नगरपालिकामा रहेको भरतताल यसबीच निकै प्रचारमा आयो। यो प्रचार स्वाभाविक रूपमा आयो वा नियोजित हिसाबले प्रचार गरियो, यो प्रश्नको जवाफ बिस्तारै आउला। तर गएको असारमा एउटा अनौठो घटना भयो। बागमती नगरपालिकाले 25 दिन जतिमा 30 करोड खर्चेर तालको सौन्दर्यकरण गरिदियो। 30 करोड रुपैयाँ, त्यो पनि 25 दिनभन्दा कम समयमा कसरी खर्च भयो होला? मधेस सरकारले दिएको रकम बागमती नगरपालिकामा प्रतिपक्षहरूले सम्म मिलेर खाएको बताइन्छ। मधेस सरकारको सार्वजनिक लेखा समितिले रकममा अनियमितता भएको ठहर गरेको छ। यस विषयमा अख्तियारमा उजुरी पनि परिसकेको छ। अझै रहस्यमय कुरा के छ भने भरततालमा भएको भनिएको अनियमितताबारे बागमती नगरपालिकाका प्रतिपक्षमा रहेका एमाले नेताहरू समेत बोल्न चाहँदैनन्। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमद र धनुषाबाट सञ्जीव कुमार झाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सर्लाहीको बागमती नगरपालिका स्थित 121 बिघा जमिनमा फैलिएको भरतताल निर्माणको बेला मध्य प्रदेश सरकारको बजेटमा अनियमितता भएको पाइएको छ। भरततालको सौन्दर्यकरणको नाममा प्रदेश सरकारले लगानी गरेको रकममा अनियमितता भएको मध्य प्रदेश अन्तर्गतको सार्वजनिक लेखा समितिले जनाएको छ। भरततालको नाममा अनियमितता भएको चौतर्फी आलोचनापछि लेखा समितिले स्थलगत अनुगमन गरी अनियमितताबारे छानबिन सुरु गरेको थियो। ताल सौन्दर्यकरणका लागि प्रदेश सरकारले विभिन्न आर्थिक वर्षमा करिब 40 करोड भन्दा बढी रुपियाँ उपलब्ध गराएको छ। आर्थिक वर्ष 2078-79 त एकमुष्ट 30 करोड रुपियाँ निकासा गरेको छ, त्यो पनि निर्माणको काम नियमित गर्न नसकिने अवधिमा। 25 दिनमै 30 करोड रुपियाँको काम कसरी भयो भन्ने प्रश्न समितिले उठाएको छ। कामको प्रकृति हेर्दा थोरै काम गरी कागजमा धेरै काम देखाएर सम्पूर्ण रकम अनियमितता गरेको देखिएको छ। 30 करोडको काम कसलाई ठेक्का दिएको र कसरी काम भएको हो भन्ने नगरपालिकाले स्पष्ट पारेको छैन। नगरपालिकाले टेन्डर गरेको भनिए पनि न त कुनै पत्रपत्रिकामा त्यसको सूचना प्रकाशन छ, न टेन्डरको कुनै प्रक्रिया नै अपनाइएको छ। लेखा समितिले यसलाई अनियमितता भएको पुष्टिका रूपमा लिएको छ। उत्खननको लागि नगरपालिकाले टेन्डर आह्वान गराएको थियो भने त्यो पछिको कुरा कहिले गर्यो, कसरी सम्पन्न गर्यो, त्यो उनीहरूको विषय हो। तर यहाँ प्रदेश सरकारबाट जुन पैसा गएको थियो, त्यो पैसा गएको त्यो समय हेर्दाखेरि त्यो 25 दिनको भित्रमा टेन्डर गरेर काम गर्न सकिने त्यहाँ अवस्थै छैन र त्यो चाहिँ गर्न पनि सकिँदैन। आर्थिक वर्ष 2077-78 असार 6 गते रकम निकासा गरिएको र असार 25 गतेतिर कार्य सम्पन्नता देखाई बागमती नगरपालिकाले हरिसाब फर्चोट गरिसकेको छ। सो रकम बापत उपभोक्ता समितिबाट केही पिचिङको काम र बाँकी सबै काम टेन्डर प्रक्रिया गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले 19 दिनमा सम्पन्न गरेको काम छिट्टै सम्पन्न हुने प्रकृतिको छैन। मन्त्री परिषदको निर्णयलाई समेत बेवास्ता गरी तत्कालीन अर्थमन्त्री विजय यादवले मापदण्ड विपरीत रकम उपलब्ध गराएको आरोप छ। ताल बनाउन गरिएको उत्खननमा पनि खर्च देखाइएको छ, जबकि यो ताल पहिले नै उत्खनन भइसकेको थियो। मन्त्री परिषदको निर्णयलाई व्यवस्था गरेर मन्त्री परिषदको निर्णयबाट के भएको छ भने त्यसरी चाहिँ दिनै मिल्दैन। कुनै पनि सङ्घ संस्थालाई दियो भने त्यसरी दिन मिल्दैन पैसा। तर त्यो मन्त्री परिषदको कार्यालयको निर्णयलाई पनि, मन्त्री परिषदको निर्णयलाई पनि तत्कालीन के छ भने अर्थमन्त्रीले बाइपास गरेर ऊ आफ्नो हिसाबले चाहिँ मनमानी गरेर चाहिँ पैसा निकासा गरेको। यता बागमती नगरपालिकाका मेयर भरत थापाले भने नेपाल सरकारको खरिद नियमावली, जिल्ला दर रेट र स्थानीय सरकारको दर रेट सहित कानुन बमोजिमको काम भएको दाबी गर्दै आएका छन्। के आयो कसो आयो मलाई थाहा छैन होइन, मैले त्यसलाई खबरै भन्दिनँ। नेपाल सरकारको खरिद नियमावली, जिल्ला दर रेट, स्थानीय सरकारको स्थानीय दर रेट अनुसार कानुन बमोजिम काम भएको छ। ताल सौन्दर्यकरणका नाममा व्यापक भ्रष्टाचार भएको चर्चापछि छानबिनका लागि मेयर थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। अख्तियारमा समेत फाइल पुगेपछि थप काण्डहरू बाहिर आउन नदिन मेयर थापाले विभिन्न संयन्त्र परिचालन गरेको बताइन्छ। भरततालमा सौन्दर्यकरण, रिफ्रेस सेन्टर, प्रतीक्षालय, पार्क निर्माण र 12,000 थान आँपको वृक्षारोपण गर्ने लगायत कामका लागि प्रदेश सरकारले अहिलेसम्म 40 करोड भन्दा बढी रुपियाँ निकासा गरिसकेको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ बागमती नगरपालिकाका मेयर भरत थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो तालको सौन्दर्यकरणका नाममा अनियमितता भएको भन्दै प्रदेश सरकारको चाहिँ सार्वजनिक लेखा समितिले ठहर गरेको छ। 30 करोड त एकमुष्ट निकासा भएको पनि देखियो होइन। अब यो 30 करोड कहाँ गयो मेयर साहब? 30 करोड निर्माणमा गयो। निर्माणमा गयो? कसरी निर्माण गर्नुभयो, कसलाई ठेक्का दिनुभएको थियो,
यसबारे बताइदिनुहोस् त, यसबारे धेरैलाई जानकारी नै छैन। कसरी निर्माण भयो भन्ने कुरो चाहिँ खरिद नियमावली अनुसार हुन्छ होइन। हजुर ठेक्का चाहिँ कसलाई दियो भन्नुभन्दा नि हजुर पिपिएमओको नियम अनुसार घटाघटमा क्राइटेरिया पुरा गरेको नियमअनुसार हुन्छ कि कसैलाई ठेक्का दिने कुरो त होइन नि सर। हजुर अब खरिद नियमावलीको कुरा गर्नुभयो, तर तपाईँहरूले टेन्डर निकालेको त कहीँ कतै सूचना पनि छैन। त्यसमाथि सार्वजनिक लेखा समितिले के भनेको छ भने 25 दिनभित्र टेन्डर गरेर यो काम गर्न सकिने अवस्था छैन भनेर बगैदा भनेको छ। सही कुरो हो, 25 दिनभित्र गरे भएन, सही कुरो हो। हजुर अनि के चाहिँ गर्नु 25 दिनभित्र चाहिँ टेन्डर निकालेर काम सम्पन्न गरे भए पो त सही कुरो हो नि त। त्यही त तपाईँहरूले निकालेको टेन्डर केमा छाप्नु भयो त्यो छैन भनेको के? केमा छाप्नु भएको छ? खरिद नियमावली अनुसार हजुर 1 करोड भन्दा अगाडिको ई बिडिङ ठेक्का हुन्छ। हजुर राष्ट्रिय पत्रिकामा निस्किन्छ। हजुर पिपिएमओमा चाहिँ क्राइटेरियाहरू सबै स्पेसिफिकेसनहरू सबै पठाइन्छ। ई बिडिङबाट ठेक्का चाहिँ सम्पन्न हुन्छ सर। भनेको तपाईँहरूले त्यो पत्रिकामा छापेको सूचना चाहिँ कसैले पनि पाएन, सार्वजनिक लेखा समितिले पनि पाएन भनेर भर्खरै लेखा समितिका सभापतिज्यूले भन्नुभएको छ सर। रिपोर्टै पाउनु भएको छैन भने हामी दिन्छौँ नि त। खै तपाईँहरूले किन दिनु भएन? त्यत्रो अनुगमनमा गएको छ, त्यत्रा कागजातहरू तपाईँहरूसँग मागेको छ, तपाईँहरूले किन दिनु भएन त्यति बेला? त्यति नै बेला दिनुपर्ने थियो सर। अब मागेपछि दिनु परेन सर, संसदले मागेपछि दिनु परेन भने? मागेपछि कसले दिएन भने रेकर्ड हेर्नु पर्यो नि, दिएको छ छैन होइन। छैन बगैदा उहाँले भन्नुभएको छ, ताजा बाइट हामीले उहाँसँग लिएका छौँ, जानकारी लिएका छौँ। उहाँले भन्नुभएको छ 25 दिनभित्र टेन्डर गरेर काम गर्न सम्भव छैन, टेन्डर केमा गरेको भन्ने समेत सूचना छैन भनेर बगैदा उहाँले सभापतिजीले भन्नुभएको छ सर। त्यो छैन भने हेर्नु पर्यो नि त, डकुमेन्ट हेर्नु पर्यो। त्यही त तपाईँहरूले दिनुपर्छ नि भने मागेको कुरा दिनुभएको छ। यहाँ सुन्नु सर। हजुर अब कुनै व्यक्तिले व्यक्तिगत कुरा गर्नु त्यो आफ्नो कुरो भयो। सार्वजनिक लेखा समितिले गरेको कुरा चाहिँ व्यक्तिगत हुन्छ सर, सभापतिज्यूले भन्नुभएको छ। उहाँले बोलेको कुरा हामीले व्यक्तिगत मान्ने हो। सार्वजनिक यहाँ सुन्नु सर, सार्वजनिक लेखा समितिले निष्कर्ष निकालेको कुरो गलत हुन्न होइन। हजुर तर सार्वजनिक लेखा समितिमा भन्ने बित्तिकै पत्रकार हो भन्ने बित्तिकै व्यक्तिगत कुरा गरेको व्यक्तिगत कुरो हुन्छ नि त। कस्तो भन्न खोज्नु भयो? हामीले उहाँलाई सोधेका छौँ यस सम्बन्धमा के हो भनेर हाम्रा टिभी जर्नलिस्टले सोध्नुभयो। तपाईँहरूले 25 दिनभित्र टेन्डर प्रक्रिया निकालेर काम गर्न सम्भवै छैन। असार 6 गते 30 करोड रुपियाँ निकाल्नु भएको छ, 25 गते कागजात मिलाएर फर्चौट गर्नुभएको छ। यही कुरा सार्वजनिक लेखा समितिले बताएको छ। अब हामीले उहाँले व्यक्तिले बोलेको कुरा मान्नुपर्ने हो यसलाई? होइन 25 दिनभित्र कसले टेन्डर निकाल्यो भनेको छ? 25 दिनभित्र टेन्डर निकालेर काम गर्न सम्भवै छैन। तपाईँहरूले टेन्डर निकालेको भए पनि कहाँ छापियो, कहाँ छ खोजिरहेको छ सार्वजनिक समिति। ए सर 25 दिनभित्र कसले टेन्डर लगायो भनेको छ र कहाँ छापियो? कहाँ छापिन्छ? राष्ट्रिय पत्रिकामा छापिन्छ नि सर। सर तपाईँहरूले 25 दिनभित्र सबै पैसा खर्च गरी दिनमा सके भनेको छ सर। उहाँहरूले भन्नुभएको छ। सार्वजनिक लेखा समितिले भनेको कुरा हामी तपाईँलाई राख्दैछौँ मेयर साहब। हाम्रो कुरा त केही पनि छैन नि, हाम्रो व्यक्तिगत कुरा त केही पनि छैन नि। सार्वजनिक लेखा समितिले जे बोलेको छ त्यही बोलिरहेका छौँ। यहाँ सुन्नु सर। हजुर सार्वजनिक लेखा समितिले भनेको निष्कर्ष हो भने त निष्कर्ष अनुसार त पालिकामा पनि त आउला नि त एक प्रति। ए तपाईँहरूलाई आएको छैन? छैन हामीलाई त त्यो तपाईँले भने जस्तो भन्नु नि भएको छैन। हामीले पनि सभापतिसँग कुरा गरेको छौँ, उहाँहरू निरीक्षणमा आउनु भएको भयो। हामीले सबै कुराहरू ब्रिफिङ गरेका छौँ, हामीले डकुमेन्टहरू सबै पाएका छौँ। खरिद नियमावली अनुसार चाहिँ हामीले काम सम्पन्न गरेका छौँ। काम फिल्डमा भएको छ। जुनसुकै विधि प्रविधि या प्राविधिक लिएर आएर पनि जतिसुकै बेला पनि चलेको क्वान्टिटी होइन, डियुटीको मापदण्ड घटाघटका प्रक्रियाहरू सबै डकुमेन्टहरू चाहिँ र फिल्डमा चाहिँ निर्माणका कामहरू क्वालिटी क्वान्टिटी सहितको चाहिँ फिल्डमै छ सर। हजुर अब मेयर साहब हेर्नुहोस् है, दुईवटा अर्को महत्त्वपूर्ण कुरा पनि के पनि गर्नुभएको छ भने तालको वातावरणीय प्रभाव मूल्याङ्कन पनि गरिएको छैन। त्यसमाथि पहिले नै खाल्डो भएको उत्खनन भइसकेको ठाउँमा चाहिँ पैसा लगेर हालिएको छ। यो मापदण्ड विपरीत छ भनेर उहाँहरूले भन्नुभएको छ सर। यसमा कतिको सत्यता छ? के भनेको यहाँ सुन सर, कसले के भन्छ, तपाईँले के भन्नुहुन्छ? सर हामीले भनेको छैन, उहाँहरूले
यो प्रदेश सरकारको सार्वजनिक लेखा समितिले भनेको कुराको प्रश्न म तपाईँलाई गरिरहेको छु। होइन, सार्वजनिक लेखा समिति होइन, सार्वजनिक लेखा समितिको कुनै एउटा सदस्यले भन्नुभएको होला, सभापतिज्यूले भन्नुभएको छ सर। म पनि मेयर हो, म मेयर बोलिरहेको छु बागमती नगरपालिका। ठिक छ, त्यही भएर त स्पष्ट पार्नुहोस् न, तपाईँलाई समय छ भन्नुहोस्। यहाँ सुन, खरिद नियमावली अनुसार चाहिँ नेपाल सरकारको प्रचलित कानुनको परिधिभित्र रहेर चाहिँ हामीले काम सम्पन्न गरेका छौँ भन्दाखेरि त्यसमा प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन पर्छ कि पर्दैन सर? ठिक छ, पर्दैन। ठिक छ, भन्नुहोस्। पर्छ भने हामीसँग छ, बुझ्नुभयो? हजुर, पर्छ भने हामीले सबै खरिद नियमावली अनुसारको नेपाल सरकारको प्रचलित कानुन पहिले नै उत्खनन भइसकेको यो ठाउँमा जो मन्त्री परिषदको निर्णयलाई व्यवस्था गरेर तत्कालीन अर्थमन्त्री विजय यादवले चाहिँ मापदण्ड विपरीत तपाईँहरूलाई रकम उपलब्ध गराउनु भयो भन्ने कुरामा चाहिँ कतिको सत्यता छ त? यसलाई हामीले पत्याउने कि नपत्याउने? असत्य। पहिले कहाँ उत्खनन भयो? कसले? तपाईँले आएर उत्खनन गर्नुभएको कि सार्वजनिक लेखा समितिले आएर उत्खनन गर्नुभयो कि होइन? पहिला हामीले चाहिँ सर्वे गरेका छौँ, आइई गरेका छौँ होइन? हामी त्यहीँ हुर्केको मान्छे, बुझ्नुभयो? त्यहाँ पब्लिकहरू छ, सबै छ, कसले भन पहिला उत्खनन भएको भनेर? बगैँचा भनिएको छ, सार्वजनिक लेखा समितिले भनेको छ। यी प्रश्नहरू सबै म प्रदेश सरकारको म पनि मेयर बोलिरहेको छु, मेयरले ठिक छ, त्यही भएर त तपाईँ मेयर हुनुहुन्छ, तपाईँ सम्बन्धित मान्छे हुनुहुन्छ, तपाईँ विरुद्ध अख्तियारमा उजुरी पनि परेको छ, त्यही भएर तपाईँलाई सोधिरहेका छौँ। हामी अरूलाई किन सोध्छौँ? तपाईँलाई सोध्छौँ। मेरो विरुद्धमा कहाँ अख्तियारमा उजुरी परेको छ? अब अख्तियारमा उजुरी परेको बारे मैले तपाईँलाई केही बेर अघि पनि जानकारी गराएको थिएँ। यो धेरै विषयहरू छन्, यो विषयमा मात्र होइन, अरू धेरै विषयमा, सडक कालो पत्रिका विषयमा, शिक्षा स्वास्थ्य लगायत अन्य शीर्षकमा पनि भ्रष्टाचार भएको विषयमा, यावत विषयहरूमा चाहिँ अख्तियारमा उजुरी परेको छ नि। तपाईँलाई जानकारी छ कि छैन मेयर साहब? अब ठिक छ, उजुरी परेको छ होइन? हजुर, उजुरी पर्ने बित्तिकै भ्रष्टाचार भइहालेको हो त सर? होइन, हामीले भनेका छौँ, तपाईँले भ्रष्टाचार गर्नुभयो भनेर भनेको छौँ हामीले। पर्न सक्छ, उजुरी पर्यो के हो भनेर हामीले सोध्नु त पर्यो नि सर, होइन? पर्यो, ठिक छ, तपाईँले सोध्नुभयो। जवाब दिनुहोस् न, जवाब दिनुहोस्। यहाँ सुन्नु सर। हजुर, हेलो, दुखी आत्माहरूले होइन आफ्नो दुःखमा भन्दा अर्काको प्रगतिमाथि पीडा हुने मान्छेहरूले हाल्छन्। म त्यो पदमा भएदेखि म भ्रष्टाचार गर्थेँ, म अकुत सम्पत्ति कमाउँथेँ भन्ने मानसिकता भएका मान्छेहरूले हामी त्यहाँ हुँदाखेरि खान्थ्यौँ, यसले पनि खायो होला, भ्रष्टाचार गर्यो होला भन्नेले विभिन्न निकायमा चाहिँ अब कम्मर कसेर टुप्पी कसेर चाहिँ उजुरी गरिराखेका छन्। उजुरी गर्ने बित्तिकै चाहिँ भ्रष्टाचारी हुने होइन, अख्तियारले छानबिन गर्छ, विशेष अदालतमा मुद्दा पर्छ, विशेष अदालतले यहाँ सुन्छ, विशेष अदालतले ठहर गर्यो भने मात्रै भ्रष्टाचारी हुन्छ नि त। हो, त्यो चाहिँ सही कुरा हो। हामीले पनि तपाईँलाई भ्रष्टाचारी भनेकै छैनौँ नि, त्यो त हामीले भन्नै मिल्दैन नि सर। अख्तियारमा उजुरी पर्यो के हो मेयर साहब, के भएको हो भन्न त सोध्न त पाइन्छ सर। हो, दुखी आत्माहरूले उजुरी हाल्छन्, दलीय व्यवस्था हो सर होइन? ए भनेपछि तपाईँ विरुद्ध लागे, नियोजित रूपमा लागे? नियोजित रूपमा नलाग्यो भने पुष्टि गरेर चाहिँ मलाई चाहिँ भ्रष्टाचार अनुसारको चाहिँ सजाय गर्नु पर्यो नि त। हजुर, हस्, यस विषयमा छानबिन पक्कै पनि होला र सार्वजनिक लेखा समितिले पनि तपाईँहरूलाई पत्र पठाउला नै? पक्कै पनि होइन, छानबिन अनिवार्य गर्नुपर्छ सर। ए तपाईँले पनि छानबिन गर्नुपर्छ भन्ने माग राख्नु भएको छ? हो, गर्नुपर्छ। हस्, छानबिन गर्नुपर्छ र सत्य र तथ्यको आधारमा चाहिँ सार्वजनिक पनि हुनुपर्छ। हो, समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयर साहब। हस्, तपाईँलाई धन्यवाद। दर्शक महानुभावहरू, मेयर साहबसँग हामीले कुराकानी गऱ्यौँ। अख्तियारमा उजुरी परेको छ विभिन्न विषयमा छानबिन गर्नका लागि र सँगसँगै सार्वजनिक लेखा समितिले समेत ठहर गरेको अवस्था छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा छोटो रिपोर्ट यहाँहरू समक्षमा प्रस्तुत गर्न गइरहेको छु। भन्ने गरिन्छ विद्यार्थी उमेरमा मान्छेको रगत तातो हुन्छ, अझ विद्यार्थी राजनीतिमा सक्रिय युवामा त जोस यति हुन्छ कि त्यो जोसलाई दलका नेताहरूले दुरुपयोग गरेर आफ्नो स्वार्थ पुरा गरिदिन्छन्। अहिलेको प्रसङ्ग केही फरक छ। प्रिभी प्रशासनले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेभी सङ्घले धावा बोल्यो। नेभी सङ्घले पत्रकार सम्मेलन बिथोल्न खोजेपछि दुई पक्षबीच झडप नै भयो। एक प्रहरी निरीक्षक सहित केही विद्यार्थी आपसी कुटाकुटमा घाइते भएका छन्। हेरौँ यो छोटो रिपोर्ट। त्रिभुवन विश्वविद्यालय प्रशासनले आयोजना गरेको पत्रकार सम्मेलन नेभी सङ्घका विद्यार्थी समूहले बिथोल्न खोजेपछि झडप भएको छ। आइतबार कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयमा पत्रकार सम्मेलन चलिरहँदा नेभी सङ्घले उपकुलपतिले राजीनामा दिनुपर्ने, हुबहु प्रश्नपत्रबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने लगायत माग राखेर प्रदर्शन गरिरहेको थियो।
उक्त प्रदर्शनलाई अन्धेरा सोब्यू र हस्तक्षेप गर्न खोज्दा अन्धेरा सोब्यू र नेभी सङ्घबीच ढुङ्गा हानाहान नै भयो। झडपको क्रममा नेभी सङ्घका दर्जनभन्दा बढी नेता कार्यकर्ता घाइते भएका छन् भने एक प्रहरी निरीक्षक पनि घाइते भएका छन्। यसअघि मानविकी संकायले स्नातकोत्तर तह तेस्रो सेमेस्टरको अर्थशास्त्र विषय अन्तर्गत पब्लिक इकोनोमिक्सको लिएको परीक्षामा गत वर्षकै प्रश्नपत्र हुबहु दोहोर्याएको थियो। 60 पूर्णाङ्कको उक्त विषयको परीक्षामा 13वटा प्रश्न सबै गत वर्षमा नै सोधिएका प्रश्नपत्रसँग हुबहु मिलेको थियो। त्रिवीको प्रश्नपत्रमा त्रिवी पदाधिकारीले लापरवाही गरेको भन्दै 27 असारदेखि विश्वविद्यालयका विभिन्न कार्यालयमा तालाबन्दी भएको थियो। त्यसविरुद्ध त्रिवी प्रशासनले पत्रकार सम्मेलन गरी जानकारी दिने कार्यक्रम थियो, तर सम्मेलनमा नाराबाजी हुन थालेपछि झडपको स्थिति सिर्जना भएको थियो। दर्शकहरू, त्रिभुवन विश्वविद्यालय राजनीति गर्नेहरूको अखडा बनेको छ, जसका कारण धेरै विद्यार्थीहरूको भविष्य अन्यल बनिरहेको छ। यस विषयमा सरकारवाला निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745 61 56 54 मा तपाईले 24 घण्टा कल गर्नुहोला। आफ्नो समस्या सुनाउन सक्नुहुनेछ। तपाईको समस्या समाधान गर्ने कोसिस हाम्रो टिमले गर्नेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।